कृपया अहिले नेटको समस्या कारण गर्दाखेरि नेट बिचमा कटिएर आउँदैछ। त्यसको लागि क्षमा याचना माग्न चाहन्छु। रात्रिकालीनको बसाइ हो यो कार्यक्रम। कार्यक्रम नेपाली गजल अनलाइन साहित्यिक आवाज सुनिराख्नु भएको छ यतिखेर भने तपाईँ पनि सहभागिता जनाउनको लागि कमेन्ट बक्समा गएर तपाईँका गजल मुक्तक कविताहरूलाई सरसर्ती पठाउनुहोला र सुनाउनुहोला आफ्ना साथीभाइहरूलाई सेयर गरेर। रात्रिकालीनको बसाइ हो यो बन्दकोठोको आवाज तपाईँसँग म प्रत्यक्ष रूपमा कुराकानी गरेको छु। तपाईँ वेबसाइटबाट पनि सुन्न सक्नुहुन्छ प्रिय श्रोताबिन गजल प्रेमी गजल स्रष्टाहरू www नेपाली गजल अनलाइन blogspot.com बाट पनि तपाईँ सुन्न सक्नुहुन्छ। त्यसै गरेर नमस्ते म्युजिक नेपाल युट्युब च्यानलबाट पनि तपाईँ सुन्न सक्नुहुन्छ। साताको एक दिन मात्र आउने रात्रिकालीनको बसाइमा म कार्यक्रम प्रस्तुता नरेश धड्कन म र नीतिको साथमा तपाईँ सुन्न राख्नु भएको छ यतिखेरको बसाइ हो। कृपया तपाईँसँग पनि त्यस्ता गजल मुक्तक शायरी छन् भनेपछि सम्प्रेषण गर्न नभुल्नुहोला। कृपया मेरो हातमा एउटा पत्र परेको छ। पत्र म वाचन गरिहालौँ। पत्र यस्तो रहेको छ। समुद्र जस्तो शान्त रहनु, बेग जस्तो दिमाग राख्नु। समुद्र जस्तो शान्त रहनु, बेग जस्तो दिमाग राख्नु। संसार स्वार्थी छ साथी। पाइलो पिच्छे होस राख्नु, नदीलाई लम्बिने होइन, गहिराईको हिसाबले नाप्ने गर। मानिसलाई धन रूप होइन, त्यसको वृद्धि र स्वाभिमान माया गर्ने गर। जसको मेरो हातमा पत्र रहेको छ। संसारकर्मी हिमाल गढशाला कैलाली नेपाल घर भई उनले हामीलाई पत्रचार गर्नुभएको थियो। पत्रको लागि धेरै धेरै धन्यवाद। रात्रिकालीनको बसाइबाट र कार्यक्रम नेपाली गजल अनलाइन साहित्य आवाजबाट श्रोता गजल प्रेमी गजल मनहरूलाई म यो कुरा अवगत गराएको छ। आजदेखि कार्यक्रम नेपाली गजल अनलाइन साहित्य आवाज तपाईँ सुन्न सक्नुहुन्छ र तपाईँ युट्युब च्यानलबाट पनि सुन्न सक्नुहुनेछ। यो व्यवस्था पनि हामीले गराइरहेका छौँ तपाईँ गजल प्रेमी मनहरूलाई, गजल स्रष्टाहरूलाई। त यसै गरेर तपाईँ जानुहोस् कमेन्ट बक्समा गएर तपाईँका गजल मुक्तक के छन्, शायरीहरू छन् भने, कविताहरू छन् भने तपाईँको के हो, गजल हो कि कविता हो कि त्यसको नाम लेखेर र तपाईँको पुरा नाम कहाँ हुनुहुन्छ त्यहाँबाट सम्प्रेषण गर्न नभुल्नुहोला। र राम्रो लाग्यो भने तपाईँ सेयर पनि गर्न सक्नुहुन्छ। तपाईँले अर्को म गजल पढ्नतर्फ लाग्छु। कृपया केही त्रुटि भएमा क्षमा याचना। यो तपाईँसँगको बसाइ कतिजनालाई म सहभागिता गराउन चाहन्छु र कतिजनाले सम्प्रेषण गर्नुभएका गजल मुक्तक शायरी र कवितालाई म वाचन गर्न सक्छु। त्यो समयले बताउँछ र समयसँगै हिँड्नुपर्छ, समयसँगै बस्नु र समयसँगै चल्नुपर्छ। के गर्ने श्रोता, कार्यक्रम नेपाली गजल अनलाइन साहित्यिक आवाज हामी आजदेखि नै सुरु गरिरहेका छौँ। तपाईँलाई कस्तो लागिरहेछ त्यस्तै भनिदिनु। तपाईँ जानुहोस् फटाफट मित्र, तपाईँको मोबाइलमा तपाईँको फेसबुक पेज तपाईँ फेसबुक चलाउनुहुन्छ भने, यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईँ फेसबुक पेजको यो हो नेपाली गजल अनलाइन साहित्यिक आवाज, यसलाई तपाईँ लाइक गर्नुहोस्। लाइक गरेर तपाईँमा भएका ती गजल प्रेमीहरू, मन पारेका मित्रहरूलाई
र गजल स्रष्टाहरू तपाईँ कमेन्टमा गएर आफ्नो कमेन्ट लेख्नुहोला। यो पनि अवगत गराए तपाईँलाई। कृपया मेरो हातमा अर्को पत्र परेको छ, म पत्र पढ्नतर्फ लाग्छु ढिला नगरिकन। उनको पनि मेरो जस्तै मन भइदिए भए, उनको जस्तै मेरो पनि मन भइदिए, बिछोड हुनुभन्दा मिलन भइदिए भए, बिछोड हुनुभन्दा मिलन भइदिए। आमा बुवालाई दया गर्ने पवित्र मन भएकी कञ्चन भइदिए। आमा बुवालाई दया माया गर्ने पवित्र मन भएकी कञ्चन भइदिए। गरिबको झुपडीमा अरू नभए पनि त्यो महँगो माया किन्ने धन भइदिए भए। हाम्रो मायाको बिचमा आउने दुई दुश्मनको हत्या गर्ने धन भइदिए। अति नै सुहाउ थियो ज्यान भारी, साडी अनि चोली पहिरन भइदिए। पत्राचार गर्नुभएको थियो गजल प्रेमी, गजल स्रष्टा दीपक कुमार बानिया, ठेगाना श्रीकोट, मुगु रारा, हाल मुम्बई ददरबाट सम्प्रेषण गर्नुभएको थियो हामीलाई। र तपाईँसँग पनि त्यस्ता कि गजल मुक्त छन्, शायरी छन् भने कमेन्ट मार्फत तपाईँ पठाउन सक्नुहुन्छ। तपाईँको कमेन्टलाई स्थान दिनेछौँ। यो रात्रिकालीनको बसाइ हो। रात्रिकालीनको बसाइमा तपाईँसँग कुराकानी र तपाईँका मुक्त गजल शायरीलाई वाचन गर्नेछौँ। र तपाईँलाई कस्तो लागिरहेछ, कृपया तपाईँ जस्तो लाग्छ त्यस्तै कमेन्ट मार्फत पनि भन्न सक्नुहुन्छ। अधेरी रात सँगसँगै हामीले कार्यक्रमलाई अगाडि बढाउँछ है। मेरो हातमा अर्को गजल परेको छ। धनराज पाण्डे अभागी कान्छो भनेर उपनाम लेख्नु भएको छ। टिकापुर कैलालीबाट हामीले सम्प्रेषण गर्नुभएको थियो। तपाईँ पनि फेसबुक एकाउन्टमा गएर नेपाली गजल अनलाइन साहित्य आवाजलाई लाइक गर्नुहोस्। तपाईँ कति कुन दिन पठाउनु भएको छ त्यो दिनको मिति लेखेर तपाईँको नाम ठेगाना सबै लेखेर हाल कहाँ हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ या प्रदेशमा हुनुहुन्छ त्यो पनि हामीले अवगत गराउनु होला। यतिखेरको बसाइमा म अर्को गजल लिन चाहे। धनराज पाण्डेजीको उपनाम अभागी कान्छो भन्नुभएको छ। टिकापुर कैलालीबाट सम्प्रेषण गर्नुभएको थियो। उनको गजल म अझ वाचन गर्छु। जब तिम्रो जीवनमा परे मेरो आँखा, जब तिम्रो जीवनमा परे मेरा आँखा, तब तिमीतिर बसाइसरे मेरो आँखा, तब तिमीतिर बसाइसरे मेरा आँखा। फक्रिएको फुल तिम्रो कुनप्पेतिर खोज्दैछौ, शिरदेखि पाउसम्म झरे मेरो आँखा, शिरदेखि पाउसम्म झरे मेरा आँखा। दुईटै आँखा लोभी मेरा, तर तिमीसँग एउटा भाग नपुगेर लडाइँ गरे मेरो आँखा, भाग नपुगेरै लडाइँ गरे मेरो आँखा। यस्तै गर्न हुन्न भनी सम्झाउन खोज्दाखेरि उल्टै मलाई पो आँखा तारे मेरा आँखा, उल्टै मलाई पो आँखा तारे मेरा आँखा। यौवनको छाला तिम्रो नानीभित्र छल्किँदा पक्कै पनि निदाउँदैन भरे मेरा आँखा, पक्कै पनि निदाउँदैन भरे मेरा आँखा। गजलको लागि धेरै धेरै धन्यवाद धनराज पाण्डे अभागी कान्छाजीलाई। टिकापुरबाट हामीलाई सम्प्रेषण गर्नुभएको थियो। उहाँको हामीले गजली भाषण गऱ्यौँ। कृपया अगाडि मैले तपाईँले
नेट समस्या भएको कारण तपाईसँग अगाडि आरके कुन नेपालीजी हुनुहुन्थ्यो र आरके उहाँको नाम मैले राम्रोसँग मैले दिमाग राखिनँ र कृपया तपाईँ पनि सुन्दै हुनुहुन्छ भने आउनुहोला। तपाईँको मुक्त गजल सारीलाई हामी सम्प्रेषण गर्नेछौँ कार्यक्रम नेपाली गजल साहित्यिक अनलाइन आवाजबाट। समुद्र जस्तो शान्त रहनु यो शायरी, समुद्र जस्तो शान्त रहनु, दिमाग जस्तो बेग जस्तो दिमाग राख्नु, संसार स्वाति साथी पाइले पछि होस राख्नु। नदीलाई लम्बिने होइन, नदीलाई लम्बिने होइन, गहिराइको हिसाबले नाप्ने गर। मानिसलाई धनरूप होइन, त्यसको वृद्धि र स्वाभिमानसँग माया गर्ने गर। यतिखेरको बसाइमा साइड रहेको छ संसारका कर्मी हिमाल गडसेला कल्याण नेपालबाट हामीले सम्प्रेषण गर्नुभएको थियो। उहाँको गजल उहाँको शायरी हामीले वाचन गरिसकेका छौँ। त्यसै गरेर तपाईँ पनि सम्प्रेषण गर्नुहोला, सम्प्रेषण गर्न नभुल्नुहोला। तपाईँका ती भित्री स्पर्धभित्र लुकिएका गजल मुक्तक शायरीलाई बाहिर प्रस्फुटन गर्ने र तपाईँको कमेन्टलाई हामी स्थान दिनेछौँ। यो पनि तपाईँलाई अवगत गराई रात्रिकालीनको बसाइ हो। रात्रिकालीनको बसाइमा चारैतिर कालो कालो रातले अँधेरी रातमा हामीले यो बन्द कोठको आवाज तपाईँसँग जोडिरहेका छौँ र तपाईँलाई सुनाइरहेका छौँ। कृपया अर्को कुरा मैले अवगत गराएँ, तपाईँलाई अवगत गराउन चाहे नमस्ते म्युजिक नेपाल युट्युब च्यानलबाट पनि तपाईँ सुन्न सक्नुहुन्छ। यो व्यवस्था पनि हामीले मिलाइसकेका छौँ। कृपया झर्को नमानिकन तपाईँ कमेन्ट बक्समा गएर कमेन्ट फटाफट सम्प्रेषण गर्नुहोला। त्यसै गरेर अगाडि मेरो हातमा अर्को पत्र परेको छ, म पत्र पढिहाल्छु। उहाँको पत्रमा सायद गजलै रहेछ, उहाँको पनि गजल म एकछिन भाषणतर्फ राख्छु। अब एकैछिनपछि म तपाईँका कमेन्ट पनि पढ्नेछु, को हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउँछु। गजल भन्नुभएको छ। उहाँको गजल म पढ्नतर्फ गइरहेको छु। उहाँको गजल म पढ्नतर्फ जान्छु। सयौं जुनी तिमीलाई माया गर्छु, सयौं जुनी तिमीलाई माया गर्छु भन्न व्यर्थै भयो। हात काटेर सिउँद तिम्रो भर्छु भन्नु व्यर्थै भयो। साथै जुनी तिमीलाई माया गर्छु भन्नु व्यर्थै भयो। हात काटेर सिउँद तिम्रो भर्छु भन्नु व्यर्थै भयो। साथ मात्रै पाउने भए यो जुनीमा तिम्रै मैले, साथ मात्रै पाएँ मैले भने यो जुनीमा तिम्रै मैले। हाँसी खुसी आधी खोला तर्छु भनी व्यर्थै भयो। हाँसी खुसी आधी खोला तर्छु भनी व्यर्थै भयो। स्वार्थी रहेछ तिम्रो मन पढाइ भयो आफै आज। स्वार्थी रहेछौ तिमी मन पढाइ, स्वार्थी छौ तिम्रो मन पढाइ भयो आज आफै। निष्ठुरी त्यो मायाको भार पार्छु भन्नु व्यर्थै भयो। निष्ठुरी भो त्यो मायाको भार टार्छु भन्नु व्यर्थै भयो। तन मन एक गरेर माया गरे तिमीलाई मैले, तन मन एक गरेर माया गरे तिमीलाई मैले। पढाइ भयो तिम्रो लागि मर्छु भन्नु व्यर्थै भयो।
पराय भयो तिम्रो लागि मर्छु भन्नु व्यर्थै भयो पवित्र थियो मेरो माया लत्याएर गयौ छोडी जाले निष्ठुरीको दिलमा सर्छु भन्नु व्यर्थै भयो जाले निष्ठुरीको दिलमा सर्छु भन्नु व्यर्थै भयो साथ मात्रै पाए भने यो जुनीमा तिम्रै मैले हाँसी खुसी आदि खोला तर्छु भनी व्यर्थै भयो स्वार्थी रहेछ तिम्रो मन पढाइ भयो आज निष्ठुरी भयो त्यो माया के बहार गर्छु भन्नु व्यर्थै भयो गजलको लागि धेरै धेरै धन्यवाद गजल प्रेमी दामोदर राणा भाट थुमाको डाँडा 2 कास्की हाल क्षितिजपारी साउदी अरबबाट हामीलाई सम्प्रेषण गर्नुभएको थियो सम्प्रेषणका लागि धेरै धेरै धन्यवाद आगामी दिन पनि तपाईँ सम्प्रेषण गर्नुहोला तपाईँका मुक्तकलाई स्थान दिनेछौँ तपाईँको मुक्तक हामी पढ्नेछौँ त्यसै गरेर प्रिय श्रोतामन गजल प्रेमी पारेकी स्रष्टाहरू मेरो हातमा अर्को पत्र परेको थियो पत्रकारको लागि धेरै धेरै धन्यवाद र तपाईँ पनि नेपाली गजल अनलाइन साहित्य आवाज सुन्न मन लाग्छ भने तपाईँ वेबसाइटमा गएर www.nepaligajalonlineblogspot.com सर्च गरे पनि सुन्न सक्नुहुन्छ गजल रहेको छ तिम्रो थलो चाह्यो भने तिम्रो थलो चाह्यो सधैँ बदलामा आँसु दियौ चोखो माया लायो सधैँ बदलामा आँसु दियौ तिम्रो थलो चाहे सधैँ बदलामा आँसु दियौ चोखो माया लाए सधैँ बदलामा आँसु दियौ तिमीले बोलाउँदा घरको छन्दा यसै छोडी भेट्न भनी आए सधैँ बदलामा आँसु दियौ भेट्न भनी आए सधैँ बदलामा आँसु दियौ तिमीलाई चोट लाग्दा मुटु दुख्यो मेरो सानो तिमीबाटै धोका पाए बदलामा आँसु दियौ तिमीबाटै धोका पाए बदलामा आँसु दियौ तिम्रो भलो चाहे सधैँ बदलामा आँसु दियौ चोखो माया लाए सधैँ बहुलामा आँसु दियौ चोखो माया लाए सधैँ बदलामा आँसु दियौ गजल प्रेमी साहित्य स्रष्टा वीर महारा बैदडीजी नै हामीले सम्प्रेषण गर्नुभएको थियो धेरै धेरै धन्यवाद वीर महाराजीलाई आगामी दिन पनि तपाईँको फेसबुक पेज नेपाली गजल अनलाइन साहित्यमा सम्प्रेषण गर्नुहोला ती भित्र रहेका शायरी मुक्त गजल कवितालाई हामी श्रृङ्खलामा यसरी नै सम्प्रेषण गर्नेछौँ सम्प्रेषण गर्न नभुल्नुहोला तपाईँको ती गजल मुक्तक शायरी कविता म नरेश धड्कन महारानी 3 रात्रिकालीनको बसाइमा यसरी नै अँध्यारोको कालो रातमा काई बन्द कोठाको आवाज श्रोताबिन्दुहरूको मोबाइल सेटमा यसरी नै वाचन गर्नेछु आए धेरै सिकिएर मुगलानबाट खुसिएको छ मुस्कानबाट खुसिएको छ मुस्कानबाट किन एउटै गल्तीको बयान गर्छौ
किन एउटी गल्तीको बयान गर्छौ? गल्ती हुन्छ मान्छेको अनजानबाट, गल्ती हुन्छ मान्छेको अनजानबाट। उनीले महलबाट हतियार उठाएछ, उनीले महलबाट हतियार उठाएछ। गरिब आवाज उठ्छ मतन्नबाट, गरिबको आवाज उठ्छ मतन्नबाट। सङ्घर्ष त जीवनमा गर्नै पर्ने रहेछ, सङ्घर्ष जीवनमा गर्नै पर्ने रहेछ। नत्र कसरी चामल बन्छ धानबाट, नत्र कसरी चामल बन्छ धानबाट। म त्यो नदीको किनारामा पर्खिनेछु, म त्यो नदीको किनारामा पर्खिनेछु। तिमीले माया पठाउनु तुफानबाट, तिमीले माया पठाउनु तुफानबाट। सुभाष चन्द्र वैद्यश्वर नगरपालिका 7 दोलखाबाट सम्प्रेषण गर्नुभएको थियो। उहाँको गजल पनि हामीले सरसाती पढिसक्यौँ। कृपया तपाईँ पनि यसरी नै सहभागिता जनाउनुहोला। तपाईँ पनि यो पेजलाई लाइक कमेन्ट सेयर गरेर अरू साथीहरूलाई पनि पुर्याउनुहोला। यो अपेक्षा रहेको छु। अवश्य पनि तपाईँ यो कार्यक्रमलाई मन पराउनुहुन्छ। बिहीबारको बसाइमा यो रात्रिकालीन सुनसान कोठामा छु। बाहिर कतिको आवाज आइरहेको छैन, मात्र हाम्रो कार्यक्रमको आवाज सुनिराख्नु भएको छ। तपाईँसँग हामी जोडिरहेका छौँ। तपाईँका ती गजल मुक्तक शायरीहरूलाई वाचन पनि गरिरहेका छौँ। तपाईँका गजल मुक्तक शायरीहरूलाई वाचन गर्छौँ। यो पहिलो दिनको बसाइमा तपाईँले कस्तो लागिरहेको छ त्यस्तो भन्नुहोला। र मेरो हातमा अर्को पत्र परेको छ। यो पत्र मार्फत म ओझेल पर्छु। फेरि कार्यक्रमको निर्धारित समय पनि सिद्धिनै लागेको छ र कार्यक्रम आफ्नै समय आफ्नै गतिमा चल्छ र हामी तपाईँसँग बस्ने मन त धेरै हुन्छ, तर पनि बस्ने मन हुँदाहुँदै पनि हामी त्यहाँबाट छुट्टिने हुन्छ। समयलाई कसैले रोक्न सक्दैन, आफ्नै गतिमा चलिरहेको हुन्छ। श्रोता गजल प्रेमी स्रष्टाहरू, शान्तिको आगो सधैँ घन्किएर देश डुब्यो, शान्तिको आगो सधैँ धन्किएर देश डुब्यो। सिमानामा वैरीहरू तन्किएर देश डुब्यो। आफ्नो औकात बिर्सिएर ठुल्ठुला भए सबै। सिमानामा वैरीहरू तन्किएर देश डुब्यो। आफ्नो औकात बिर्सिएर ठुल्ठुला भए सबै। च्याउ जस्ता नेताहरू सन्किएर देश डुब्यो। निज स्वार्थी मौलाएर ढलेको छ जताततै, निजी स्वार्थी मौलाएर ढलेको छ जताततै। विकासका पूर्वाधार नै थन्किए देश डुब्यो, विकासका पूर्वाधार नै थन्किएर देश डुब्यो। कामधन्दा दाम प्यारो ठान्न थाले आजभोलि, कामभन्दा दाम प्यारो ठान्न थाले आजभोलि। भ्रष्टाचारका मोटा झिङ्गा थन्किएर देश डुब्यो। कतै यहाँ पिल्सेका छन् अभाव र गरिबले। कतै भने डिस्कुनास थन्किएर देश डुब्यो, कतै भने डिस्कुनास घन्किएर देश डुब्यो। अशान्तिको आगो सधैँ धन्किएर देश डुब्यो। सिमानामा वैरीहरू तन्किएर देश डुब्यो। आफ्नै औकात बिर्सिएर ठुल्ठुला भए सबै। च्याउ जस्ता नेताहरू सन्किएर देश डुब्यो। निजी स्वार्थी मौलाएर ढालेको छ जताततै। विकासका पूर्वाधार नै थन्किएर देश डुब्यो। कामधन्दा दाम प्यारो ठान्न थाले आजभोलि। भ्रष्टाचारका मोटा झिङ्गा थन्किएर देश डुब्यो। गजल प्रेमी, गजल मन कोमल भट्ट पुरानो नौका काठमाडौँ हाल न्युयोर्कबाट पठाउनु भएको थियो।
यसरी नै तपाईँ पनि सुन्न सक्नुहुन्छ र आज कार्यक्रम